त्यो मगर सर अध्यक्षज्यू, अतिथिगण, सम्पूर्णलाई ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आजको यस अन्तर्राष्ट्रिय पहिलो तामाङ खास गरी बम्बहरूको सम्मेलनको औपचारिक जोरदार तालीको लागि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद उहाँलाई धेरै धेरै। अब कार्यक्रम बौद्ध तामाङ कल्याण गुठीलाई यस सम्मान पत्र विष्णुबहादुर तामाङ बोम्बोरेश्वरको तर्फबाट र संस्थागत तर्फबाट मेरो हार्दिक नमस्कार सबैजनालाई। हामीले खास गरी नेपालमा रहेका विभिन्न जात जाति र विभिन्न संस्कृतिहरू मध्येमा हाम्रो बोम्बो संस्कृति पनि एउटा ठुलो संस्कार हो भनेर योभन्दा अगाडिको हाम्रो पुर्खाहरूले यसरी एकजुट भएर सबै ठाउँ भेला भएर यस्तो कार्यक्रमहरू गर्न पाउनु भएको थिएन। हामीले यसरी गर्नुको उद्देश्यको कारण नेपालभित्र रहेका बोम्बोहरूलाई एकजुट गराई बोन संस्कार संस्कृति सम्बन्धित झाँक्री संस्कृतिहरूलाई उजागर गर्दै सबैसँग सल्लाह गरेर अगाडि बढ्नको निमित्त हामीले यो आयोजना गरिरहेका छौँ। सरकारको तर्फबाट अथवा विभिन्न मिडियाहरूले सबैजनाले चाहिँ यो बोम्बो संस्कृति संस्कारलाई चाहिँ एउटा रूढिवादी हो भनेर चाहिँ आरोप लगाइन्थ्यो। यो होइन, यो कदापि होइन। हाम्रो परापूर्व कालदेखि मानिलियो हाम्रो तामाङ जातिभित्रै जन्मदेखि मृत्युसम्मको कार्यहरू हुन बोन संस्कार अन्तर्गत हामीहरूले नै चलाउँदै आइरहेको थियो। जस्तो हाम्रो तामाङ जातिभित्रको कुल पूजा हाम्रो रुइगी फुला भन्छ, त्यो पूजा गर्दाखेरि हामीहरूलाई बोम्बोको आवश्यकता परिन्छ। बोम्बो भएन भने हाम्रो कुल परम्परा पनि रहँदैन। नेपालमा एकदम परिचित रसुवा जिल्लाको गोसाइकुण्डा, सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी, यसै गरी नवलिङ्गेश्वर महादेव, त्यसपछि यता रामेछाप दोलखाको सैलुङेश्वर, काभ्रे केनालको नारायणथान, यो क्षेत्रहरूमा, यो धार्मिक क्षेत्रहरूमा जस्तो हाम्रो यो जनै पूर्णिमामा ठुलो मेला लाग्छ, यो मेलाहरूमा तपाईँ हाम्रो बोम्बोहरू जानु भएन भने त्यो मेलाको रौनकता हुँदैन। यो संस्कृतिले गर्दाखेरि पर्यटकहरू एकदमै लोभिरहनु भएको छ, लोभिराखेको छ। यस्तै संस्कृतिहरूलाई हामीले विश्व सामु चिनाउनको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदै नयाँ नयाँ हामीले धार्मिक क्षेत्रहरूलाई पहिचान गर्दै पर्यटनको लागि हामीले प्रवर्धन गर्दै 2020 को भ्रमण वर्षको यसै कार्यक्रमहरूलाई हामीले घोषणा गर्ने तयारी पनि गर्दैछौँ। हामीले अब यो सम्मेलन अन्तर्गत अझ ऊर्जा शक्तिका साथ हामी बोम्बोहरू अझ एकजुट हुँदै हामी अगाडि बढ्नको निमित्त यसै कार्यक्रम मार्फत हामीलाई ऊर्जा शक्ति हरेक खालको हामीलाई शक्तिहरू
दिनुहुन्छ भन्ने आशाका साथ म मेरो आफ्नो गुरुवर्गहरू ल रेन्जन नि रेन्जन निमे रेन्जन गुरु रेन्जन याला रेन्जनलाई प्रार्थना गर्दै यहाँ विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण बम्बुगुरुहरू समक्ष सबै यहाँ उपस्थित रहनुभएका आगन्तुक पाहुनाहरू समक्ष मेरो 2-4 शब्दहरू यही टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद सबैजनालाई। नेपाल लामो समयदेखि पर्यटकीय गतिविधिमा हिँडिरहेको अवस्थामा कल्चर र हाम्रो पुर्खाले चाहिँ स्थापित गरेको विभिन्न गतिविधिहरूलाई चाहिँ पर्यटक सामु चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर विभिन्न जिल्लाबाट पाल्नुहुने गुरुज्यूहरू बम्बो लगायत यस कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न जिल्लाबाट पाल्नुहुने तपाईहरु समस्त व्यक्तित्वज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो नेपाल सरकारले भिजिट नेपाल 2020 घोषणा गरिएको अवस्थामा हामी ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टान र सिङ्गो विभिन्न पर्यटकीय गतिविधिको सङ्घ संस्थाको हैसियतबाट 20 लाखभन्दा बढी पर्यटक ल्याउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। हुन त जनवरी महिनामा हामीसँग भएका केही घटनाक्रमले कता कता हामीलाई तितो र अप्ठ्यारो त बनाएको छ, तर पनि तपाईहरुले प्रस्तुत गर्न खोज्नु भएको हाम्रो कल्चर
हाम्रो पहिचान र हाम्रो गतिविधिलाई छेक्ने छैन र 2020 भिजिट नेपाल सफल हुनेछ र जुन चाइनामा देखिएको समस्यालाई छिट्टै रूपमा चाहिँ निराकरण हुनेछ र हाम्रा मार्केटिङहरू र हाम्रा नेपालमा आउने पर्यटकहरू अन्य गन्तव्यतिर मार्केटिङ गरेर जानेछ र 20 लाखभन्दा बढी पर्यटक ल्याउन हामी सबै सफल हुनेछौँ भन्नेमा हामी विश्वस्त छौँ। हाम्रा धेरै व्यक्तित्वहरूको अथक प्रयासले जुन पर्यटनलाई तपाईँहरूले जोड्ने यो कार्यक्रम गर्दै हुनुहुन्छ, भिजिट नेपाल 2020 लाई सफल बनाउनको लागि यो प्रयत्न गर्दै हुनुहुन्छ र टाढलाई पनि तपाईँहरूले महत्त्वपूर्ण रूपमा पर्यटकीय गतिविधि गर्ने संस्थाको रूपमा सम्झेर उच्च स्थान, उच्च सम्मान र उच्च गतिविधिको रूपमा चाहिँ आयोजकले लिनुभयो। यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै धेरै वक्ताहरूले चाहिँ बोल्ने कार्यक्रम छ, म धेरै लामो समय नबोलिकन तपाईँहरूको कार्यक्रम सफल हुन सकोस् र यो अहिले हामीलाई भएको उपस्थिति र हाम्रो एउटा गतिविधिभन्दा पनि आगामी दिनमा अझ बढी रूपमा मूर्त रूप लिन सकोस् र बढीभन्दा बढी चाहिँ एउटा प्रचार हुन सकोस् र हाम्रो यो कल्चर बचिरहन सकौँ र बचाइरहन सकौँ र तपाईँ हामी सबै मिलेर आफ्ना सहकार्यहरू आगामी दिनमा गर्दै जानेछौँ र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले तपाईँहरूको कुनै पनि गतिविधिमा विमुख रहने छैन, तपाईँहरूलाई सहयोगी भूमिका खेल्नेछ र तपाईँहरूको गतिविधिलाई चाहिँ साथ र सहयोग दिँदै जानेछ भन्ने मन्तव्य राख्दै सिङ्गो पर्यटन व्यवसायहरूको तर्फबाट तपाईँहरूलाई यो आजको कार्यक्रम सफल होस् र सन्तोष रूपमा चाहिँ यो कार्यक्रम सम्पन्न हुँदै आगामी दिनमा अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्छु। धन्यवाद। सफल हुनेवाला छैन। हाम्रो ताम्पाहरू गएर त्यो पर्यटन वर्ष 2020 मा गाइदिएन भने, नाचिदिएन भने, रमाइलो गरिदिएन भने यो पर्यटन वर्ष 2020 खल्लो हुनेछ। किनभने योभन्दा अगाडिका पर्यटन वर्षहरू जति पनि राम्रा भए, जति पनि सफल भए, त्यो हाम्रो बमहरूले ढ्याङ्ग्रो बचाएर नाचेकै कारणले गर्दा हो, हाम्रो लामाहरूले नाचेकै कारणले गर्दा हो, हाम्रो ताम्पाहरूले गीत गाएकै कारणले गर्दा हो, हाम्रो डम्फुहरू बचेकै कारणले गर्दा हो। तर यो इतिहासको सरकारले एउटा कुरो बिर्सिराखेको छ, हाम्रो बमहरू हाम्रो कला संस्कृतिसँग मात्र होइन, हाम्रो पहिचानसँग जोडेको छ। हाम्रो लामाहरू हाम्रो किताबसँग मात्र होइन, त्यो धर्मसँग मात्र होइन, हाम्रो पहिचानसँग
त्यसैले म यो सरकारले भन्न चाहन्छु, सरकार यदि तिमी पर्यटन वर्ष 2020 सफल बनाउँछ भने पहिचानसँग जोडेको बम्बोको अधिकारसँग जोडेको पहिचान, लामाको अधिकारसँग जोडेको पहिचान, तामाहरूको डम्फुसँग जोडेको पहिचान देऊ। यो प्रदेशको नाम तामसालिङ राख अनि मात्र तिम्रो पर्यटन वर्ष 2020 सफल हुनेछ, नत्र दुई जाने। हामी तामाङहरूले तिम्रो पर्यटन वर्ष 2020 लाई सफल नगर्ने हो भने गौरी शङ्करीमा यो तामसालिङ राज्यभित्र पर्नेछ। यो बौद्ध स्तूपा तामसालिङ राज्यभित्र पर्छ, गोसाइँकुण्ड र लाप्चा यो तामसालिङभित्र पर्छ। यो जति पनि बम्बहरू गौरी शङ्कर हिमाल मनाउँछ, जति पनि बम्बहरू गोसाइँकुण्ड मनाउँछ, जति पनि लान्तान मनाउँछ, ती सबैको मुटुभित्र, ती सबैको मनमस्तिष्कमा पहिचान जोडेको छ, तामसालिङ जोडेको छ। त्यसै कारणले गर्दा यदि पर्यटन वर्ष 2020 सफल बनाउने हो भने पर्यटन वर्ष 2020 मार्फत डलरहरू यो नेपालमा भित्राउन सरकार खोजिराखेको छ भने सबैभन्दा अगाडि हामी तामाङहरूले खोजेको पहिचान, हामी तामाङहरूले खोजिराखेको काम तामसालिङ देऊ सरकार, अनि मात्र तिम्रो पर्यटन वर्ष 2020 सफल हुनेछ। त्यसैले मैले लगाइराखेको खादामा पनि पर्यटन वर्ष 2020 लेखेको रहेछ। के हामी प्रयोग मात्र भइराख्ने? हाम्रा पुर्खाहरूले जो भिनपेटीबाट मोटर बोकेर ल्याएर यहाँका शासकहरूलाई यस आरामसँग डुल्न घुम्न दियो। यस्तै रमाइलोहरू गर्नको निमित्त हाम्रा कुना काठमा रहेका चेलीबेटीहरूलाई दरबारमा ल्याएर नचाउँथ्यो। हाम्रा चेलीबेटीहरू सधैँभरि तिमीलाई रमाइलो र मनोरञ्जन दिनको निमित्त के मनोरञ्जनको उपकरण मात्रै हो, मनोरञ्जनको वस्तु मात्र हो। हाम्रा झाँक्रीहरूले तिम्रा सबै कार्यक्रम सफल बनाउनको निमित्त सबै ढ्याङ्ग्रो ठटाएर नाचिदिन पर्ने। हाम्रा तापाहरूले आफ्नो डम्फहरू सधैँ तिमीलाई मनोरञ्जन दिलाउनको निमित्त बजाइदिन पर्ने। अब ती दिन गए। हाम्रो पुर्खाहरूले पनि हाम्रो अधिकार स्थापित गर्नका खातिर, हाम्रो पुर्खाहरूले पनि हाम्रो पहिचान प्राप्ति गर्नका खातिर तिम्रा डम्फहरू बजाएका, तिम्रा गाडीहरू बोकेका थिए। हाम्रो पहिचान स्थापित हुन्छ भन्नका खातिर हाम्रा दिदीबहिनीले तिम्रो दरबारमा गएर नाचेका थिए। सरकार अब ती दिन गए। तामाङहरू पनि अब बाठो भएका छन्, तामाङहरू पनि अब सचेत भएका छन्। एक हातले लेना त एक हातले देना। तामाङहरूले यदि तिम्रो पर्यटन वर्ष सफल बनाउनको निमित्त नाचिदिन पर्छ भने, लामाहरूले तिम्रो पर्यटन वर्ष सफल बनाउनको निमित्त नाचिदिन पर्छ भने, हाम्रा ताम्पाहरूले तिम्रो पर्यटन वर्ष सफल बनाउनको निमित्त डम्फु बजाइदिन पर्छ भने सबैभन्दा अगाडि आऊ र हामीले भनेको ठाउँमा आएर तामसालिङ दिन्छौँ भनेर कागज बनाऊ। पर्यटन वर्ष 2020 सफल हुनेछ। नत्र सोचे हुन्छ अब सरकारले तामाङहरूलाई प्रयोग गरेर हामी तामाङको कला संस्कृति धर्मलाई प्रयोग गरेर तिम्रा सपनाहरू पुरा हुने दिनहरू अब गए जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दा म तपाईँलाई विनम्र साथ अनुरोध गर्छु, आफूका साथ अनुरोध गर्छु। हिजो हामीलाई एक पहिचानको पक्षमा लडाए, हामीलाई चाहिँ तामसालिङ दिन्छु भनेर भिडाए, हाम्रा कयौँ योद्धाहरूले रगत बगाए। अझै पनि कयौँ तामाङहरू अपाङ्ग हुनुहुन्छ, कयौँ तामाङहरू बेपत्ता हुनुहुन्छ। फेरि पनि हामीले तामसालिङ पाएनौँ। जसको हातमा तामसालिङ दिने सम्पूर्ण अधिकार थियो, फेरि हाम्रो तामसालिङ हामीबाट खोसेको छ। त्यसैले तामाङहरूले हिजो 2028 सालमा सामन्तवाद ढाल्नको निमित्त जसरी केरा छक्काए चाहिँ खुकुरी घुमाए छक्काए सामन्तहरूलाई, अब पहिचान विरोधीहरूलाई छक्काउनको निमित्त तपाईँहरूको ढ्याङ्ग्रोहरू तयार हुनुपर्छ। नत्र सामन्तहरूले हामीलाई त्यसै अधिकार दिनेवाला छैन। हिजो संयुक्त कालमा सामन्तवादको अन्त्यको नाममा, दलालहरूको अन्त्यको नाममा, पुँजीपतिहरूको अन्त्यको नाममा त्यसरी हामी तामाङहरूलाई बम बोक्न लगायो, तामाङहरूलाई बन्दुक बोक्न लगायो, तामाङहरूलाई नाच्न लगायो, गीत गाउन लगायो। हामीले गायौँ गीत किनभने तामसालिङ प्राप्त हुन्छ भन्ने आशामा, हामीले नाच्यौँ किनभने तामसालिङ प्राप्त हुन्छ भन्ने आशामा, हामीले बन्दुक र बारुदसँग खेल्यौँ किनभने तामसालिङ प्राप्त हुन्छ नाममा। तर सामन्तवादको पनि अन्त भयो। अहिले फेरि नव सामन्त जन्म्यो। त्यो नव सामन्तले हाम्रो तामसालिङ खोसेको छ। त्यो अधिकार प्राप्ति गर्नको निमित्त पनि हामी लड्नु छ। मलाई याद छ 2856 लोसार कार्यक्रममा
नेपाल तामाङ नेतृत्वका आदरणीय अध्यक्ष मोहन गोले तामाङजीले भन्नुभएको कुरो मलाई याद छ। अब तामसालिङ प्राप्तिको निमित्त हाम्रा सबै टाउकाहरू बम बन्न आवश्यकता छ र त्यो सबैभन्दा अगाडि मोहन गोले तामाङको टाउको बम बनेर सामन्तीहरूको अड्डामा पहिचान विरोधीहरूको अड्डामा पड्किनेछ भन्नुभएको थियो। म तपाईँलाई भन्छु, तपाईँ सम्पूर्ण आदरणीय बमहरूलाई भन्छु, यदि यो सरकारले बम नपड्काइकन तामसालिङ दिँदैन भने मोहन गोले तामाङको मात्र होइन प्रेम तामाङको पनि टाउको बम बनेर पड्किनेछ। तपाईँ तामाङहरू सबैको टाउको बम बनेर पड्किन आवश्यकता छैन। म यति मात्र भन्छु, तपाईँहरूको ढ्याङ्ग्रोहरूमा अब बारुद लुकाउन चाहिँ आवश्यकता छ। तपाईँको ढ्याङ्ग्रोहरू तामसालिङको निमित्त अब पड्किन आवश्यकता छ, बचिन आवश्यकता छ र तपाईँले गर्ने सबै तन्त्र मन्त्रहरू तामसालिङ प्राप्तिको निमित्त पनि हुन आवश्यकता छ। तपाईँले देउता खुसी पार्नको निमित्त कुखुरा चढाइराख्नु हुँदा, तपाईँले मोने फालिराख्नु हुँदा ती सबै मन्त्रहरूमा अब तामसालिङ जोडिनु छ, आवश्यकता छ, पहिचान जोडिन आवश्यकता छ। यदि हामीले पहिचान प्राप्त गर्न सकेनौँ भने, यदि हामीले तामसालिङ प्राप्त गर्न सकेनौँ भने हाम्रा यी कलाहरू सबै खोज्नेवाला छन्। यी फटाहरूले हाम्रा यी सबै संस्कृतिहरू ध्वस्त बनाउनेवाला छन्। यी नवसामन्तीहरूले हाम्रा साहित्यहरूलाई जलाइदिनेछन्। हाम्रा लामाहरूले पढ्ने, हाम्रा ताम्बाहरूले बचाउने डक्टरहरू सबै ध्वस्त बनाउने छन्। यिनीहरू यो अभियानमा लागिराखेको छन्। सबैभन्दा अगाडि मुटुमै प्रहार गरेको छ। त्यो मुटु भनेको यो 3 नम्बर प्रदेशको नाम तामसालिङ राख्ने कुरो थियो। तामसालिङ नराखेर हाम्रो मुटुमाथि प्रहार गरेको छ। अब बिस्तारै बिस्तारै हाम्रो हात, गोडा, आँखा, नाकको रूपमा परिचित हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो कला र धर्ममाथि यी नवसामन्तीहरूले, अहिलेका शासकहरूले प्रहार गर्नेछ। त्यसप्रति पनि सचेत हुँदै जसरी हुन्छ यो आन्दोलन उठ्नेछ। तामसालिङ प्राप्तिको आन्दोलन उठ्नेछ। तामसालिङ प्राप्तिको आन्दोलन अगाडि बढ्नेछ। बेरो तोप अगाडि बढ्नेछ। जस्तो सुकै आधी बेरीले पनि रोक्न नसक्ने गरी अगाडि बढ्नेछ। किनभने तामाङहरू कायर हुँदैनन्, साहसी हुन्छ। तामाङहरू डरछर हुँदैनन्, आँटी लाउँछ। उनले आँट गर्यो भने, उनले साहस गर्यो भने कयौँ आधी बेरी छेक्न सक्ने, कयौँ पहाडहरू भत्काउन सक्ने हिम्मत तामाङहरूमा हुन्छ। त्यसै कारणले गर्दा यो आन्दोलन उठेको छ र नेपाल तामाङ नेतृत्वका अध्यक्षज्यूले पनि आन्दोलनको घोषणा गरिसक्नु भएको छ। त्यसैले हामी फेरि पनि भन्छौँ, 2/3 तिमीहरूसँग छ, 2/3 तिम्रो पोल्टामा छ। हामीलाई जो तामसालिङ दिने भनेर लडाएकै हो, हामीलाई यो तामसालिङ दिने भनेर हाम्रा तामाङ अग्रजले रगत बगाएकै हो। हाम्रो तामाङ अग्रजहरू बेपत्ता हुनको निमित्त तयार भएकै हो, घाइते हुनको निमित्त तयार भएकै हो। त्यसैले अहिले पनि एउटा अवसर यो 2/3 सरकारसँग छ। सरकार सञ्चालन गरिराखेका राजनीतिक पार्टीहरूसँग छ। त्यसैले मैले एकपटक एउटा तामाङको छोरो भएको नाताले, एउटा पहिचानवादी भएको नाताले, पहिचानको पक्षमा, तामसालिङको पक्षमा सबै दुःख सुखहरू झेलेको नाताले, जीवनलाई कुकुरेको धारमा राखेर दुश्मनहरूसँग लडेको नाताले म तपाईँलाई एकपटक मैले अनुरोध गरेँ, आउनुहोस्, छलफल गरौँ, वार्ता गरौँ। समय घट्किसकेको छैन। अझै पनि किराँत प्रदेशको नाम राख्नै छ। अझै पनि 5 नम्बर प्रदेशको नाम थारुवान राख्न बाँकी नै छ अथवा मगरा राख्न बाँकी नै छ। 5 नम्बर प्रदेशको नाम मगरा राख्दै गर्दा, 1 नम्बर प्रदेशको नाम किराँत प्रदेश राख्दै गर्दा यो प्रदेशको नाम नेवार तामसालिङ फेरि पनि परिवर्तन गर्न नसक्ने हुन्छ भन्दा हुँदैन, सम्भावना छैन भन्यो छ। त्यसै कारणले गर्दा एकपटक हामी यो सरकार सञ्चालन गरिराखेका र अहिले पहिचान विरोधीहरूको रूपमा चर्चित भएका अथवा परिचित भएका सरकार र तिनीसँग सम्बन्धित राजनीतिक पार्टीहरूलाई तामाङहरूसँग, तामाङ अग्रजहरूसँग, तामाङ योद्धाहरूसँग, तामाङ जनसमुदायसँग एकपटक वार्ता गरेर यो 3 नम्बर प्रदेशको नाम कथाकथित बागमती प्रदेश खारेज गरेर नेवार तामसालिङ राख्नको निमित्त मैले अनुरोध गर्छु। नभए मैले भन्न चाहन्छु, मेरा आदरणीय गुरुहरू, मेरा आदरणीय बम्बहरू, लामाहरू र ताम्बाहरूलाई साक्षी राखेर भन्छु, यदि वार्ताको आह्वान
भयावह हुनेछ। यो देशमा मारकाट हुन सक्छ, यो देशमा रगतको फुलो बग्न सक्छ। त्यसको निमित्त तामाङ तयार छ, तामाङहरू तयारी भएर बसेको छ। फेरि पनि हामी त्यो अवस्था नहोस् भन्न चाहन्छौँ र वार्ताबाट समस्या समाधान गरौँ। नभए सरकार हामी अब तामसालिङ प्रदेश प्राप्तिको निमित्त आफ्नो ज्यानलाई फेरि पनि जोखिममा राख्नको निमित्त, खुकुरीको धारमा राख्नको निमित्त तयार रहेका छौँ। यो मुद्दालाई राष्ट्रियकरण 3 नम्बर प्रदेशभित्र मात्र होइन, यो मुद्दालाई राष्ट्रियकरण गरौँ। यो मुद्दालाई यो अन्तर्राष्ट्रिय बम सम्मेलनले अन्तर्राष्ट्रियकरण गरौँ। सबै देश विदेशमा रहनुभएका तामाङहरूले हाम्रो यो मुद्दालाई समर्थन गर्ने बनाऊ, यो मुद्दालाई सहयोग गर्ने बनाऊ। पहिचान स्थापित गराउनको निमित्त 3 नम्बर प्रदेशभित्रका तामाङ मात्र होइन, देशैभरिका तामाङहरू र जनजाति उठ्ने माहौल तयार गरौँ र सबै विश्वभरि रहेका तामाङहरू र जनजातिहरूले यो कथाकथित बागमती प्रदेश खारेज गरेर फेरि पनि तामसालिङ अथवा तामसालिङ राख्ने आन्दोलनमा आफ्नो ठाउँबाट सहभागी हुने माहौल, सहभागी हुने स्थिति सिर्जना गरौँ। यो प्रथम ऐतिहासिक अन्तर्राष्ट्रिय बम सम्मेलन यो दिशातिर अग्रसर हुनेछ। तामसालिङको आन्दोलनलाई, पहिचानको आन्दोलनलाई निर्णायक भूमिसम्म विजय उन्मुख बनाउनको निमित्त, विजयको शिखरसम्म पुर्याउनको निमित्त आँट गर्न सक्ने, लड्न सक्ने, भिड्न सक्ने, आफ्ना सबै झाङ्ग्रोहरू त्यो पहिचानको पक्षमा बचाउन सक्ने आवश्यकता पर्यो भने झाङ्ग्रोभित्र बारुद राखेर पड्काउन सक्ने नेतृत्व चयन गर्नको निमित्त यो ऐतिहासिक अन्तर्राष्ट्रिय बम सम्मेलन सफल रहोस् र त्यो नेतृत्व चयन गर्नको निमित्त यो सम्मेलन सफल रहोस् भन्ने शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। लासो फुल्ला। Vamos
जो धेरै बाँकी छैन, त्यसैले यहाँहरूको प्रस्तुतिलाई टुङ्ग्याइदिनु हुनको लागि मैले अनुरोध गरेँ। त्यसै गरी
लोक परलोक साथै शक्तिहरू हुँदा रहेछन्। त्यसको बारेमा संक्षिप्त चर्चा भनेर राखेको छु। यस क्रममा शब्दोत्पत्तिको कुरा गर्नेछु, यसको किसिम प्रकार के हुन्छन् भन्ने कुरा गर्नेछु, कार्य विभाजन कसरी गरेका हुन्छन् भन्ने कुरा छन्, केही किस्साहरू पनि छन् बोम्बोसँग सम्बन्धित। बोम्बो र परिवर्तनशीलता के हो भन्ने कुरा पनि छ। लोक परलोक तथा शक्तिहरूको कुरा, तहगत लोकहरू, धरती आकाश पातालका कुराहरू, रियालोको सुमेरु अर्थात् कस्मिक माउन्टेन ट्री पनि भन्दो रहेछ। संसारको पद्धति कस्तो छ बोनको कुरा, मानव जीवन जीव वनस्पति तथा पर्यावरण के हो बोम्बोले कसरी हेर्छ, उपचार विधि के हो, समय यात्रा टाइम ट्राभल र मानसिक अवस्थितिको कुरा, अनुकूलनको प्रविधि एडप्टेसन प्रोसेसको कुरा र यसले पुर्याएको योगदानको कुरा र अहिले बेहोरिएको चुनौती व्यवधान या समस्या, यस्तै गरी यहाँको योजना, यस क्रममा पनि स्वराष्ट्रिय भन्छु म युनिक एप्रोचको स्टडी फोराइजेसनको कुरा र निष्कर्ष यहाँको मार्गमा प्रस्तुत गर्ने प्रयास गर्छु। समय थोरै छ र कार्यपत्रको लागि हलमा जस्तो सहज छैन। यस क्रममा जस्तो छ बुझिदिनु होला। म आफूले खोज्ने क्रममा, अझ भनौँ पढ्ने क्रममा, पुस्ताबाट अझ भनौँ बाबुआमाको काखबाट चोरिएपछि, लुटिएपछि र अर्कैको ज्ञान पढ्दा पढ्दा आफ्नो ज्ञान भुलिसकेपछि, पितृ पुर्खाहरूलाई भुलिसकेपछि, तिनीहरूले खडा गरी दिएको संस्कार संस्कृतिलाई भुलिसकेपछि, जान्ने सुन्ने भएर हिँड्ने क्रममा न उताको न यताको भएर बिचमा अड्किएपछि खोज्ने क्रममा मैले जे भेटाएँ ती चिजहरू यहाँहरूको अभ्याससँग ठ्याक्कै मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। त्यसलाई अन्यथा नलिदिनु होला भन्ने पनि अनुरोध गर्छु। मैले बुझेअनुसार बोम्बोको ज्ञान, बोम्बोको दर्शन र बोनको दर्शन, यो पाटोहरूलाई हामीले छुट्याएर केलाएर हेर्नुपर्छ। बोन सेयर मेरो गाउँतिर बोम्बरले गाउँ छ। म बोम्बोको अभ्यास गर्दा होइन, म यसको बारेमा खोज्ने मात्रै हुँ। तैपनि एक टुक्रा मेरो बाजेले गाउनु भएको मलाई मनपर्छ, एक टुक्रा सुनाउन चाहन्छु। वनमा मेकाबोदो होइरि सायन मे तोबा नमेन मे तोबा नहारि हिँदै मे छमारि होमेन मे तेवा नहारि लाने मे छमारे रे नजिन लाने मे वाङ्गया बाजिन लाने महा देवोका ठुनागा म्रेजिले धागो। मेरोतिर चाहिँ चल्ने यसरी गाउँदो रहेछ। यसको पुरा भुटाउँदै हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नु होला भने उहिले स्वभाव शून्यताको वाङवाङतिर ड्वाङड्वाङटीको अवस्था रहेछ। त्यो वाङवाङतिर ड्वाङड्वाङटी अर्थात् अहिलेको सोलर सिस्टम जुन छ त्यो वाङवाङतिर ड्वाङड्वाङटीतिर त्यही बिचमा अहिलेको घामको उदय भएछ। त्यो घामको टुक्राहरू फुट्ने क्रम जुन भयो त्यसबाट ग्रहहरू सृजना हुने क्रममा के भयो कसो भयो भन्ने कुरा हामी विज्ञानले हामीले दिएको छ, हामी पढ्छौँ। बोम्बोले यहीँतिर जोड्छ, सूर्य उत्पत्ति भइसकेपछि ल छाङ्बे रेन्जेन ल ओम्बे घेप्चेन र ल महादेव अर्थात् शिव उत्पत्ति हुनुभयो र केही पनि नहुँदाखेरि उहाँहरू अन्योलग्रस्त हुनुभयो। त्यस क्रममा ल छाङ्बे रेन्जेनले ध्यान गर्नुभयो न्याम्बर ढुक्क साल सिधी, अनि त्यसपछि उहाँलाई यो संसार सृष्टि गर्न सकिन्छ भन्ने कुरा ज्ञान भएर त्यस अनुसार उहाँले पृथ्वीकै टुक्रा निकालेर अनि त्यो ग्रहहरू बनाउने क्रममा पृथ्वी पनि बनाउनु भयो र पृथ्वीलाई सजाउने क्रममा मानव पनि बनाउनु भयो भन्ने कुरा देखिन्छ।
र मानव बनाइसकेपछि मानवहरूमा दुई खालका मान्छेहरू देखा पर्छन्। एउटा हक्क भन्छन् सामान्य मान्छे आम जनमानसको रूपमा रहन्छ र अर्को उपचार गर्न सक्ने पर्दाखेरि समस्या टार्न सक्ने मान्छे देखा पर्छ, त्यसलाई बुङ्गो भन्छन्। अहिले कतिपय साहित्यमा हेऱ्यौँ भने हामीले त्यसलाई मिथ्या पनि भन्नेको हामी पाउँछौँ, मिथ्या धर्म पनि भन्छन्। अर्थात् मान्छेले सुरु गरेको सामानिजम भन्छन् विश्वको साहित्यमा हेर्ने हो भने त्यही सामानिजम अर्थात् सामानलाई नै तामाङमा बोङ्गो बोङ्को बोङ्गो यसको शब्दहरू प्रयोग गरेको देखिन्छ र विश्वव्यापी रूपमा त्यो मान्छे भूमिपुत्र हो अर्थात् त्यो समुदाय भूमिपुत्र हो, इन्डिजिनियस हो, नेसनालिटी हो, फर्स्ट नेसन हो भने उसँग बोङ्गोको अभ्यास पक्कै पनि हुन्छ। यसरी हेरिँदो रहेछ र हाम्रोमा हेर्दाखेरि हाम्रोमा जुन बोङ्गो थियो त्यो बोङ्गोबाट नै फेरि अर्को हाँगो फाटिन्छ। अर्थात् संसारभरि बोङ्गो या सामानको उत्पत्ति भइसकेपछि विकासको क्रममा अर्थात् समाजको इभोल्युसन प्रोसेसमा हेर्दाखेरि तामाङ राष्ट्रले एउटा नयाँ फड्को मार्यो र त्यस क्रममा रुईहरू बाँडे। प्रत्येक रुईको लागि रिगी खोला निर्माण भयो र त्यस क्रममा रिगी खोला या रुगी खोलालाई पुज्न सक्ने एउटा नयाँ संस्था पद हो निर्माण भयो। त्यसलाई बोन भनियो, लबोन भन्छन्, लक्तब भन्छन्, के लबोन भन्छन्। यसरी पहिलाको मानवमा जब नीमा आएर नीको एउटा हाँगो मत्व भयो भने अर्को बोङ्गो थियो, बोङ्गोबाट फेरि हाँगो फाटियो र एउटा लबोङ्गो या लबोन भयो, अर्को एउटा बोङ्गो सामान भयो। त्यसलाई अहिले कति बेला डेबोङ्गो पनि भन्छन्। यो बिचमा फेरि उपचारकै क्रममा जडीबुटीको उपचार गर्ने अम्ची पनि आउँछ। हाम्रो सेरब अनुसार पहिले सुरुमा मेरेन्जिन कोल्मीको जन्म हुन्छ, देवकन्यासँग विवाह हुन्छ र मेरेन्जिन कोल्मी, त्यसको नाम मेरेन्जिन भन्छन्, लछाङमै रेन्जेनले निर्माण गरेको, लछाङमै रेन्जेनले बनाएको हुनाले उसको नाम रेन्जेन, मानव रेन्जेन। मानव रेन्जेन जब शिकारमा जान्छ आफ्नो पेट भर्नको लागि, त्यसपछि उसलाई किरलको बोङ्गो भन्दो रहेछ, शिकारी भनेको त्यो किरलको बोङ्गो कै क्रममा पनि शिकारकै क्रममा धातुहरू पत्ता लगाउँछ र त्यसको बुम्ब बनाउने क्रम सुरु हुन्छ र बुम्ब बनाएपछि उसलाई गरब खाइब भन्दो रहेछ र शिकार गरिसकेपछि अथवा शिकार ढालिसकेपछि त्यसको चित्त भन्छौँ, आत्मा पनि भन्छन् कतिले, हो त्यसलाई पार लगाइदिनु पर्ने रहेछ। त्यतिकै खाना नमिल्ने रहेछ भने थाहा पाइसकेपछि त्यसको पार लगाउने क्रममा स्यापी भूमिपिण्ड भन्दो रहेछ। त्यस क्रममा अब बोङ्गो भयो, सेली लेन्छ सेली लेनको, बुली लेन्छ बुनी लेनको, कङ्गी लेन्छ कङ्गी लेनको, रुनी भ्याप्नी लेन्छ रुनी भ्याप्नी लेनको, निक्ला लेन्छ निक्ला लेनको, ठानी लेन्छ ठानी लेनको हो। यसरी व्याख्या गरेर मेरो दाजु के हो भने तामाङ साहित्यको पहिलो साहित्य नै त्यही थियो। अब यहीँनिर बोङ्गो र लबोन दुईटा आइसकेपछि हामी छुट्याउन नसक्ने अवस्थामा पुग्यौँ र खासमा लबोनले लबोङ्गोले डेबोङ्गोको अभ्यासहरू प्राय नगर्दो रहेछ र लबोङ्गोले गर्ने अभ्यास भनेको तामाङको मौलिक अभ्यास हो। अर्थात् म बोले भएँ, म किन बोले भएँ भन्दाखेरि मेरो रुइली खोला छ, रुइली खोलाले मान्ने को पूजा गर्ने को भन्दा मेरो लबोन छ, लबोङ्गो छ। लबोन अनुसार मैले रुइली खोलाको पूजा गरेको हुनाले म बोले भएँ, बोले भएको नाताले म तामाङ भएँ। यसरी हाम्रो पहिचान स्थापित भएको छ। मेरो दाबी के हो भने हामीले बोन छोड्ने हो भने रुइली खोलालाई छोड्ने हो भने तामाङ भन्नुको कुनै पनि औचित्य छैन। हामी सबै मानव भइसक्यौँ, तामाङ भन्ने आवश्यक छैन भनेर हिँडे हुन्छ। यदि मेरो पहिचान हो म तामाङ हुँ भनेर भन्नुहुन्छ भने तामाङमा तपाईँले रुई चाहिन्छ, रुई हुनको लागि रुई खोला चाहिन्छ, रुई खोलालाई तपाईँले पास्टर या पण्डित ल्याएर या बाहुन ल्याएर
हुँदैन, तपाईँको लगोन चाहिन्छ, के लगोन चाहिन्छ, त्यसपछि मात्र तामाङ हुन्छ, अन्यथा तामाङ हुन सक्दैन। एउटा पाटो हो। तर मन्साउने तार्ने क्रम गर्ने डेकोङको मन्साउने तार्नेमा पनि झारफुक गर्ने एउटा हुँदो रहेछ, त्यसपछि मन्साउने एउटा हुँदो रहेछ र मन्साएर तारेर पनि छुटकाएर दिलाउनु पर्ने अर्को हुँदो रहेछ। हो त्यही क्रममा मन्साउने तार्ने क्रममा बिमारी मान्छे जो अब मृत्युको मुखमा पुगिसकेको छ, मृत्युले उसलाई खाँदैछ, मृत्युको मुखबाट बचाएर फिर्ता ल्याएर मृत्युले जो मान्छे खान खोजेको छ सट्टामा उसले जब बलि चढाउँछ, त्यही दृश्य मात्रै हेरेर विश्वका पढे लेखेका भन्नेहरू र हाम्रो राज्य सत्ताले समेत यसलाई सुपरस्टिसन, अन्धविश्वास, कुसंस्कृति भनेर हाम्रा बच्चाहरूलाई यस्तै स्कुलहरूको पाठ्यक्रममा पनि पढाइरहेको छ। यो दुर्भाग्यपूर्ण छ। तामाङको बोक्को भनेर अहिले त्यही कुखुरा एउटा निमन्ठेको, बाख्रा एउटा काटेको दृश्यलाई उचालेर तामाङको पहिचानको पक्षलाई नबुझिकन व्याख्या गरिँदाखेरि तामसरी आएन जस्तो लाग्छ। किनकि म जब रुई फललाई बिर्सिन्छु, मेरो आफ्नो रुई बिर्सन थाल्छु, अनि त्यसपछि तामाङ मात्र हुन्छु भने त्यो तामाङले आफ्नो मौलिकता बोक्न सक्दो रहेनछ। यस अर्थमा राज्य सरकार लगायत अबको बौद्धिक जगतले पनि के ख्याल गर्नुपर्छ भने लगोन र डेबोको फरक छ। डेबोको भित्रको पनि मन्साउने तार्ने क्रमको एउटा क्षणको चाहिँ कुरालाई लिएर यसले व्याख्या विश्लेषण गर्ने हो भने यो समाजमा मानव अस्तित्व समाप्त हुन पेट छैन। किन भन्ने कुरा पनि अब आउँछ। र यही बिचमा लक्षम्बा रेन्जन लवङ्ग जप्चे ल महादेव महादेव शिव शिव सुन्ने बित्तिकै यहाँ धेरै मान्छे शिव हुन्छ। हामी शिविङा शिवी महादेव आदि आङ्गे मान्छे अब तामाङै भएन। म महादेव आएर तामाङको होइन, यो त हिन्दूको हो भनेर हामी व्याख्या गर्छौँ। तर एउटै मात्र उदाहरण दिन्छु। हिन्दूले ब्रह्मा भन्नुहुन्छ, यसको अर्थ हिन्दूमाथि वेद प्रहार भनेर नसम्झनु होला है। यसरी हेर्ने दृष्टिकोणले पनि खराब गर्छ। हिन्दूले ब्रह्मा भन्नुहुन्छ, ब्रह्मासँग जोडिएको एउटा ब्रह्मपुत्र नदी पनि छ। ब्रह्मपुत्र नदी भारतमा रहेको ब्रह्मपुत्र नदी भएको, तिब्बतमा हुँदा हेर्नुहोस् साङ्गो भन्नुहुन्छ उहाँहरू। त्यो साङ्गोलाई चाङ्गो चाङ्गो छाङ्गो अर्थात् एउटै हो, तिब्बतको स्पेलिङ एउटै हो। यस अर्थमा मैले भन्न खोजेको हाम्रो लक्षम्बा रेन्जन या छाङ्गो नै पछि गएर ब्रह्मपुत्र भएको हो। त्यसकारण यो छाङ्गो भन्दाखेरि ब्रह्मा नाम आउन सक्छ र ब्रह्म भनेको हिन्दूको भनेर आँटेर भाग्नुपर्ने अवस्था हुँदैन भन्नु खोजेको। यसरी महादेव शिव, शिव भनेको मरेको अर्थात् मरेपछि पुग्ने या मरेपछि ग्रहण गर्ने जसले लिन सक्छ त्यो देवता शिव। तर त्यहीबाट हामी आयौँ, यता आइपुग्यौँ, पछि हिन्दूहरू पनि पुगे, जैनहरू पुगे, पछि बुद्धिस्टहरू पुगे, अहिले अरूहरू पनि पुग्दैछन् भन्ने सुन्छौँ। अनि हामी हिजो पहिला को थियो भन्ने कुरा ध्यानै नदिकन महादेव भन्ने बित्तिकै आँटिने तर्सिने गर्छौँ। त्यो पनि नगर्नुहोस् भन्न चाहन्छु। र अब शब्दोत्पत्तिकै क्रममा बोम्बो र बोनको कुरामा क्लियर गरेर अगाडि बढिसकेपछि चाहिँ हामीले के बुझ्नु पर्यो भने अब यो बोनहरूको प्रकार के रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। बोम्बो धेरै हुनुहुन्छ। यहाँ हामी सामान्य सुन्छौँ, कति साथीहरू युट्युब पनि हामी देख्छौँ, बोम्बोहरूको धेरै चलेको छ। रिटे झाँक्री, वन झाँक्री, सुन झाँक्री, फलामे झाँक्री, यस्तो झाँक्री भन्नेहरू पनि पक्ष छन्। यसरी बोन भन्ने थुप्रै छन्। यो बोनको उत्पत्ति कसरी भयो, सबभन्दा पहिलो बोन कुन हो या के हो भन्ने कुरा पनि यहाँ गोलमाल गन्जा बोनको अवस्थामा देख्छु। र यहीँनिर कति म गुरुङ बोनको सन्तान चेला हुँ भन्छ, कोही नरबोनको चेला हुँ भन्नेहरू पनि धेरै हुनुहुन्छ। मैले पाएको एउटा स्रोत अनुसार सबभन्दा पहिले देवलोकमा देवताको बोनको रूपमा ल बोन भन्छौँ, ल बोन, सेले ह्याकर या सेले होइकर, सेले होइसल पनि भन्छन्। सेले ह्याकर बोन हुनुको रहेछ। सेले ह्याकर बोनले नै अरू बोनहरूलाई राख्नुभयो भन्ने कुरा छ। फर्स्टमा उहाँले 3 दिशा राख्नुहुन्छ, पछि 4 दिशामा पुग्नुहुन्छ। त्यसै गरी एउटा दिशामा उहाँले राख्ने क्रममा
पूर्वमा ताजे रङ्गको सन्तान दोलबोनपछि नरुबोन आयो भन्ने कुरा एउटा देखियो। यसै गरी पश्चिममा पहुबोन राख्नुभयो, पहुबोनको सन्तान ग्यागरलङका पनि सन्तान हुङ्गा राजा आयो भन्छ। त्यसै गरी दक्षिणमा मोइटुकबोनको पछि कासेनपछि थार्चेन आयो भन्छ। यसै गरी उत्तरमा पासेरोपछि युरुङ र सेरे यात्रा आफै पनि उत्तरमै बस्नुभयो भन्ने कुरा देखिएको छ। र यसै गरी यो एउटा मात्रै होइन, बोनहरू को थिए भन्ने सम्बन्धमा थुप्रै मतहरू पाइन्छ। एउटा मत अनुसार चाहिँ बिबी मोक्तान जो उहाँ चाहिँ लबोम्बो हुनुहुन्छ, उहाँले लेख्नु भएको चाहिँ सेरामा चाहिँ सेरेकर बोन हो, त्यसपछि लोमा युरुङ बोन, पश्चिममा सर्माई बोन र ज्यानमा नरुवन, सचेतिङ घाटीको मध्यभागमा पौवन बस्नुभयो भनेर यसरी व्याख्या गरेको पनि देखिन्छ। यस अर्थमा कुन चाहिँ शाही आधिकारिक भन्ने त हामी भन्न सक्दैनौँ। यद्यपि यो आफ्नो विश्वास र आफूले कुनलाई माने भन्ने कुरा हुँदो रहेछ। यो भुम्बो प्रथाबाट झारफुट लगाएको थियौँ। म आफै पनि र मेरो परिवारमा पनि प्राय गरेर बौद्धमा पनि दुख बिमार हुँदाखेरि सर्वप्रथम हामी मेमे फुमाहरूकै जान्छौँ, झारफुट गर्छौँ, त्यसपछि मात्रै हामी हस्पिटल लाग्ने गर्छौँ। त्यसैले हामी बौद्धवासी, त्यसमा पनि तामाङ समुदाय सबै यो
भुम्बो प्रथासँग, संस्कारसँग, संस्कृतिसँग धेरै नजिक छौँ। हामी र विशेष गरेर म आफै पनि भुम्बोलाई अलि नजिकबाट निहाल्ने क्रममा गोसाइकुण्ड, पाँचपोखरी, सैलुङ, हाम्रै यो काठमाडौँ गोकर्णेश्वर नगरपालिकाभित्र एउटा कागेश्वरी छन्। यी क्षेत्रमा सीमित मात्रामा हामीले भुम्बोहरू देख्छौँ। यसरी एक ठाउँमा यसरी भुम्बोहरूलाई संयुक्त रूपमा ल्याएर अन्तर्राष्ट्रिय सम्मेलन गर्नु भएको हुनाले विशेष गरेर म आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि मलाई लाग्छ योसँग नेपाल भ्रमण वर्ष 2020 जोडिएको पनि छ। यो सन्दर्भमा नेपाल भ्रमण वर्षको कार्यक्रम आयोजना गर्दै गर्दा सर्वप्रथम बौद्धनाथ क्षेत्र विकास समितिको आयोजनामा र्याली भयो। यहाँ एक सप्ताहव्यापी सांस्कृतिक कार्यक्रमहरू भयो। ती सबै कार्यक्रममा मेमे भुम्बोहरूले हामीलाई साथ दिनुभएको छ। यसको लागि पनि म फेरि पनि मेमे भुम्बोलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी तपाईँहरूको साथ हामीले पाउने आशा प्रस्तुत गर्नु पनि चाहन्छु। र यो हामी केही दिन अगाडि लोसरको पनि आयोजना गऱ्यौँ। त्यस लोसर आयोजनामा पनि भुम्बो मेमेहरूले साथ दिनुभयो र यसरी हरेक कार्यक्रममा हामीलाई भुम्बोबाट धेरै सहयोग साथ पाएको पनि छौँ। र विशेष गरी यो भुम्बो प्रथा, यो भुम्बो संस्कृति, यो हामी तामाङहरूको एउटा पहिचान पनि हो जस्तो लाग्छ। त्यसैले यो भुम्बो प्रथालाई बचाउनु पर्छ। हामी यो ठाउँमा बस्छौँ, भुम्बो सीमित देख्छौँ, कतै भुम्बो अलिकति कम भएको हो कि भन्ने महसुस हुन्थ्यो। आज यो सम्मेलनले त्यो हाम्रो भ्रमलाई चिर्नु भएको छ। पक्कै पनि हाम्रो भुम्बो प्रथा अझ पनि बृहत रूपमा रहेछ भन्ने हामीलाई लागेको छ। यो क्रममा अघि हाम्रा अतिथिवर्गले धेरै कुरो राख्नुभयो। भुम्बो संस्कार संस्कृति यो हाम्रो धरोहर, यो हाम्रो पहिचानलाई जगेर्ना गर्न हामी तामाङ लगायत बौद्धनाथ क्षेत्र विकास समितिको पनि आफ्नो अभिभार हो भन्ने हामीलाई लाग्छ। त्यसैले आउने दिनहरूमा भुम्बो समाज संरक्षण समाजसँग हामी जोड्नेछौँ। यसरी तपाईँहरूसँग हामी साथमा साथ राख्नेछौँ र आउने दिनहरूमा यसरी नै एक थलोमा यति धेरै भुम्बोहरू देख्नु पाउनेको आशाका साथ यो भुम्बो सम्मेलन सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। हाम्रो समाजका विभिन्न किसिमका रोगीहरूलाई निको पार्ने कार्यमा भुम्बोहरूले अतुलनीय भूमिका खेलेको छ। र यो सँगसँगै अब हाम्रो समाजमा रहेको भुम्बोहरूलाई सरकारसँग जोड्नुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो समाजमा रहेको भुम्बोजीहरू रातको 12 बजे नभनिकन, दिउँसो नभनिकन र कुनै अप्ठ्यारो परिस्थिति नभनिकन कोही मान्छे बिरामी भयो भनेर बोलाउन आउँदा उहाँहरूले एकदमै दुःख गर्नुभएको छ र हरेक किसिमका दुःखहरू कष्टहरू सधैँ अहिलेसम्म हाम्रो तामाङ संस्कृतिलाई जगेर्न गर्दै आउनु भएको छ। त्यस कारणले भुम्बोहरूलाई राज्यसँग सरकारसँग जोड्नुपर्छ।
बोम्बोहरूको अधिकारलाई, बोम्बोहरूको कर्तव्यलाई स्पष्ट रूपमा नेपालको संविधानमा लेखिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र त्यस कारणले अब बोम्बोहरूले ढ्याङ्ग्रो मात्रै बजाउने होइन, बोम्बोहरूले ढ्याङ्ग्रो मात्रै बजाउने होइन, अब बोम्बोहरूको हातमा ज्वरो नाप्ने थर्मोमिटर हुनु पर्यो, प्रेसर नाप्ने मेसिन हुनु पर्यो, हातमा जीवनजल हुनु पर्यो, हातमा सिटामोल बोक्नु पर्यो। सँगसँगै हामीले तन्त्र मन्त्रबाट उपचार गर्दै निको पार्दै त्यो सिटामोलले त्यो ज्वरो आउँदा ज्वरो आएको छ भनेर अथवा प्रेसर बढ्दा प्रेसर बढेको छ भनेर पत्ता लगाउनु भयो भने अझ बोम्बोहरू सक्षम हुनेछ, अझ बढी चाहिँ बिरामीहरूको उपचार हुनेछ भन्ने मेरो चाहिँ एकदमै यहाँबाट अनुरोध छ। र यो पर्यटन वर्ष 2020 को यो पूर्व सन्ध्यामा यो काठमाडौँमा हाम्रो विभिन्न क्षेत्रबाट बोम्बो गुरुजीहरूलाई, बोम्बोजीहरूलाई यहाँ निम्त्याएर यो जुन कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रमको आयोजना गर्ने बोम्बो संरक्षण समिति, केन्द्रीय समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण भूमिकाको घडीमा म यो स्मरण गर्न चाहन्छु। म एउटा रसुवा जिल्लाको कालिका गाउँपालिकाबाट यहाँ 1 नम्बर वडाबाट यहाँ उपस्थित भएको छु। आगामी दिनहरूमा बोम्बोहरूले हातमा ढ्याङ्ग्रो मात्रै बोक्दैनन्, अब हातमा कलम पनि बोक्छ। त्यसपछि आफ्नो क्षेत्रबाट 3 किसिमको सरकारहरू छनौट हुँदा, 3 किसिमको सरकारहरूको निर्वाचन हुँदा बोम्बोहरूले हातमा ढ्याङ्ग्रो र कलम बोकेर सक्षम व्यक्ति, सक्षम नेता, सक्षम उम्मेदवारलाई भोट गर्दै यो देशको जनतालाई माया गर्ने, तामाङ संस्कृतिलाई माया गर्ने, तामाङ बोम्बोहरूलाई संरक्षण गर्ने, तामाङ बोम्बोहरूको अधिकार सुनिश्चित गर्ने किसिमको हामीले त्यस्ता किसिमको उम्मेदवारलाई छनौट गर्न अब आगामी दिनमा यो बोम्बोहरूको शक्तिले पक्कै पनि छनौट गर्नेछ भन्ने आशा र भरोसा गर्न चाहन्छु। यति भन्दै मैले धेरै कुरा राखिनँ। यति भन्दै अब हामीले बोम्बोहरूको निमित्त विभिन्न किसिमको सरकार छ हाम्रो देशमा। 3 किसिमको सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। 3 तहको सरकारले बोम्बोहरूको अधिकार र संरक्षणको लागि, बोम्बोहरूको विविध कार्यक्रमको लागि, बोम्बोहरूको स्तर उन्नतिको लागि, बोम्बोहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न किसिमको कार्यक्रमहरू बोम्बोहरूसँग सम्बन्धित भएर चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू बोम्बोहरूलाई विनियोजन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। र यस अन्तर्गत हामीले कालिका गाउँपालिका 1 नम्बर वडामा म जन्मिँदै गर्दा बोम्बोहरूसँग नजिक हुँदै बोम्बो साथीहरूको सुख दुःखमा साथ दिँदै बोम्बो साथीहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको थियो। त्यतिखेर मलाई महसुस भयो यो कुनै पनि चुनावको लागि, कुनै पनि जनप्रतिनिधि छनौटको लागि बोम्बोको हात, ढ्याङ्ग्रो बजाउने हातहरू एकदम पवित्र छन्। ती हातहरूले पवित्र मान्छेलाई, देश र जनतालाई माया गर्ने मान्छेलाई छनौट गर्नेछन् भन्ने आशा र विश्वास गर्दै यो प्रथम ऐतिहासिक बोम्बो झाँक्री सम्मेलनको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्ते, लासु हाम्रा सांस्कृतिक एउटा सम्प्रसेन्ता बजाउने बोम्बो जस्तो देखियो र हाम्रो नेपालमा आदिवासी जनजाति नै बढी देखिएकोले जनजातिहरू धेरै जसो चाहिँ बोम्बो लामा चुन्ने ख्याबनहरू भन्, कोही गाडा भन्, त्यो फोन हुन्छ। जुन फोनहरू भए पनि हामी सबै एक पुष्ट गरेर एक बुवाको सन्तान युरोपको हाँगा एक गीत गरेर चाहिँ हाम्रो सांस्कृतिकलाई बजाइराख्ने हामी सबैको परम कर्तव्य देखिन्छ। हुँदा अब जुन चाहिँ बोम्बोको लिखितमा चाहिँ अलि त्यो भए पनि मौखिकबाट धेरै त्यहाँ अर्थ अनर्थ चेरप झुमरप आफ्नो चाहिँ बोन अनुसारको चाहिँ त्यो छ। मौखिकबाट व्याख्या गर्यो भने धेरै समय लाग्छ। समयको अभावले गर्दा म धेरै भन्नु चाहँदैन।
कारण हाम्रो पहिलालाई पनि हाम्रो पूर्व साथीहरू धेरै जनै बुल्टुको विषयमा बुल्टुकको सन्दर्भमा धेरै कुराहरू पनि भनिसक्नुभयो। त्यसकारण अहिले मैले एक विषयमा पनि बोल्न चाहन्छु र अब यस्तै कार्यक्रम लागेर आओस्, यसरी गर्ने सन्दर्भ होस्। भुलका पहिला चाहिँ भुलहरूको चाहिँ प्रमाण चाहिँ अहिले अलि चाहिँ त्यो भएकाले चाहिँ लिखित प्रमाण गरेर मौखिक प्रमाण पनि धेरै भएको छ। त्यसकारण अहिले त्यसको विषयमा भएको धेरै समय लाग्छ। हेर्नु समयको आफूले गर्दा यो धेरै कुरा भन्न चाहँदैनौँ। अब यहाँलाई मेरो तर्फबाट सबैजना न्यानो आदिवासी देखाउँदै राम्रो एक दिशामा यसो पुग्छु। हस्, धन्यवाद। अब थोरै समय मात्रै बाँकी छ, 5 मिनट भनेका छौँ हामीले। वस्तु बन्न सक्छ, हाम्रा पर्यटकहरूलाई यो आकर्षण बन्न सक्छ। यसलाई हामीले जीवन्त राख्नुपर्छ भन्ने अर्थमा त्यतिखेर हामीले प्रस्तुति गराएका थियौँ र त्यसको जीवन्तताको, त्यसको निरन्तरताको रूपमा फेरि पनि लागिरहने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। स्वाभाविक ढङ्गले नेपाल बहुजाति र बहुधार्मिक प्रकृतिको एउटा साझा पुञ्ज हो। त्यसमा बागमती प्रदेशमा फेरि बाहुल्य रहेको यो तामाङ संस्कृति, तामाङ सम्प्रदाय र तामाङको जीवन पद्धति हाम पर्यटकहरूको लागि निश्चितै रूपमा आकर्षण हुने नै छ। बमहरू, छाँकेहरू यसका एउटा वैज्ञानिक पक्षहरू पनि छन् जस्तो लाग्छ। म आफै एउटा विश्वास गर्छु, एउटा झाँक्रीहरूको अगाडि पुगिरहँदा बिरामीको 50% उनको भाव भङ्गी, उसको लवाई उनले प्रस्तुत गर्दा नि म्युजिकले निको पार्छ भन्ने मलाई विश्वास लाग्छ। त्यसकारण हामीलाई परेका केही अप्ठ्याराहरूमा झाँक्रीहरूको अगाडि गएर फुल फालेर उहाँहरूले गर्ने विधिले हामी आधा सन्चो भएको छौँ अथवा निको भएका छौँ। यदि निको नहुने परिस्थितिमा हाम्रा झाँक्री बुवाहरूले, अभिभावकहरूले नजिकको हस्पिटलमा जानको निम्ति सूचित गरिरहनु भएको छ। त्यसै गरी हामीले त्रिशुलीमा म रसुवाको मान्छे, रसुवा उहाँको क्षेत्रमा त्रिशुली हस्पिटलमा एकजना डाक्टर प्याट्रन हुन्थ्यो। त्यसपछि आएर नि डाक्टरहरूले पनि के भन्ने गर्नुभएको छ भने उहाँले आफ्नो प्रकृतिको
उपचार गर्नु छ डक्टरले हस्पिटलमा, त्यसपछि फेरि तपाईँको आफ्नो परम्पराअनुसार तपाईँको आफ्नो संस्कृतिअनुसार धामी झाँक्री छेउछेउमा पूजा गर्नुपर्ने छ भने त्यो कार्य गर्नुहोस् है भनेर सूचित गरिरहनु भएको छ। त्यसकारण स्वाभाविक ढङ्गले त्यहाँ केही वैज्ञानिक पक्षहरू छ। धामी झाँक्रीले कस्तो गर्ने लवाई वेशभूषा त्यो संस्कृतिले त्यहाँ स्वाभाविक ढङ्गले मनोवैज्ञानिक ढङ्गले नै त्यसको 50% उपचार हुन्छ भन्ने म विश्वास गर्छु र त्यसको जीवन्तताको निम्ति त्यसको संरक्षणको निम्ति अब हामीले चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो तामाङ सम्प्रदाय यो संस्कृति अब हामीले कहिलेसम्म राख्न सक्छौँ? आज यहाँ उपस्थित भइरहेका पहिलो पुस्ताले देखाइरहनु भएको छ, यसलाई दोस्रो पुस्तामा लैजानको निम्ति हामीले के तयारी गर्नुपर्छ आज हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण विशेष गरी बागमती अञ्चलका 13वटा बागमती प्रदेशका 13वटा जिल्लामा यो संस्कृति यो सम्प्रदाय यो परम्परालाई सिप दोस्रो पुस्तामा हस्तान्तरण गर्नको निम्ति हरेक जिल्लामा एउटा सिप हस्तान्तरण केन्द्रको निर्माण गर्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यसपछि मात्रै यो विधिमा यो संस्कारमा यो संस्कृतिमा रूपान्तरण हुँदै पछिल्ला पुस्तामा आउने छ र यसका वैज्ञानिक पक्षहरूलाई हामीले उपभोग गर्दै जानेछौँ। यसमा केही स्वाभाविक ढङ्गका परम्पराहरू छन्, त्यसलाई परिमार्जित गर्दै लैजानको निम्ति हामी तयार हुनैपर्छ र लैजानेछौँ र यसले हामीलाई यो जीवन हामीलाई चाहिँ सम्बन्ध ढङ्गले यसलाई जीवन उपयोगी बनाउन सक्छौँ भन्ने मेरो बुझाइ छ। त्यसै गरी यो सम्पत्ति यो हाम्रा पर्यटकहरूलाई देखाएर हामीले पर्यटकको लाभ लिइरहेका छौँ। मैले धेरै पटक पर्यटकहरूलाई उपचार गर्नको निम्ति रसाको खामजिङ टिमुरे भन्दा माथि खामजिङको एकजना गुरु झाँक्री गुरु हुनुहुन्छ, उहाँकोमा मैले लिएर गएको छु। दुईचोटि मैले हेलिकप्टरमा ती बिरामीलाई रसियाको जर्मनीका बिरामीहरूलाई लिएर गएर उपचार गरेर सधैँ बनाएको मेरो आँखा अगाडि प्रत्यक्ष मैले लिएर गएको छु। त्यसकारण बाहिरी पश्चिमाहरूले पनि हाम्रो उपचार विधिलाई इन्ट्रेस्ट राखेर इच्छा राखेर उपचार गर्न आइरहनु भएको वर्तमान परिवेशमा हामी आफैले यो सम्पत्तिलाई संरक्षण गर्नको निम्ति आफ्नो ठाउँबाट लाग्नुपर्छ र विशेष गरी पर्यटन वर्ष 2000को सन्दर्भमा यो 13वटा जिल्लामा एउटा यो विधि यो प्रक्रिया र यो संस्कृतिलाई पुस्तान्तरण गर्नको निम्ति निश्चित विधिहरू तयार गरेर गर्ने जिम्मेवारी यो अन्तर्राष्ट्रिय सम्मेलनले तय गरोस्। त्यहाँ पर्यटन वर्ष र स्थानीय सरकार जिल्ला स्तरीय नेतृत्वहरू त्यसै गरी प्रदेश सरकार लागि परोस् भन्ने आग्रह गर्दै यो तपाईँहरूको कार्यक्रमको यो अन्तर्राष्ट्रिय सम्मेलनको पुनः सफलताको कामना गर्दै मेरो भनाइलाई यहाँ टुङ्ग्याउँछु। धन्यवाद। बारेमा कुराकानी राखिसक्नु भएकै होला। यो फेरि पनि प्रथम अन्तर्राष्ट्रिय झाँक्री सम्मेलनको रूपमा आज तपाईहरूले यो कार्यक्रम आयोजना गरिराख्नु भएको छ। मैले यहाँ उपस्थित भएर जति पनि भोम्बोहरूको भावभङ्गी मैले हेरेँ, म आफै पनि मन्त्रमुग्ध भएँ। म यसको बारेमा पूर्ण रूपले जानकार नभए पनि म आफै पनि
मेरो आमा तामाङ भएको हुनाले म सम्झिरहेको छु। म सानैदेखि म बाबाको होइन आमाको काखबाट हुर्किएको एउटा व्यक्ति भएको हुनाले तामाङ समुदायको संस्कृतिको बारेमा म पूर्ण जानकारी राख्दछु र मैले पनि अघि यहाँ बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारीज्यूले भन्नुभयो जस्तै मैले पनि आफ्नो जीवनको विभिन्न कालखण्डमा यो होम्बोको बारेमा आत्मसात गर्नुपर्ने क्षणहरू म सम्झिरहेको छु। मलाई आजको युगको हिसाबले जसरी यो युगलाई विज्ञानले कायापलट गरेको हामीले विश्वास गरिरहेका छौँ, यो हिसाबले विज्ञानका हिसाबले यसलाई प्रमाणित एउटा उपचारको पद्धतिको रूपमा नलिए पनि यो फेरि पनि नेपालको जुन खालको भौगोलिक अवस्था छ त्यो अवस्थाका कारणले अनि नेपाल आर्थिक हिसाबले गरिब भएको कारणले स्वास्थ्यमा असर परिहाल्दाखेरि समयमै अस्पताल पुग्न नसक्ने अवस्थामा मान्छे मरण र जीवनको दोसाथमा रहेको बेलामा यो घरेलु उपचारको रूपमा एउटा तान्त्रिक पद्धतिलाई विश्वास गर्ने जनहरूले यसलाई अहिले पनि आत्मसात गरिरहेको हामीले पाउँछौँ। यो एउटा समुदायको लागि अहिले पनि यो एउटा उपचार पद्धतिको रूपमा रहिआएको यो परम्परा छ, हामीले देखिरहेका छौँ र यसलाई अब हामीले साँच्चै भन्ने हो भने यसका बारेमा मलाई लाग्छ यहाँ बौद्धिक व्यक्तित्वहरूबाट यसका ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई गाँसेर व्याख्या विश्लेषण गर्ने कुरा पनि आजको यो अन्तर्राष्ट्रिय सम्मेलनले गर्ने नै छ र हामीले यहाँनिर एउटा कुरा विचार पुर्याउनु पर्ने कुरा के छ भने आज यो झाँक्री समुदाय जसले आफ्नो तान्त्रिक उपचारको पद्धतिबाट अहिले पनि गाउँका दुर्गम परिवेशका मान्छेहरूमा परेको स्वास्थ्यको समस्यालाई आफ्नो तरिकाबाट उपचार गर्ने र त्यसबाट आफ्नो जीविकोपार्जन पनि गर्ने दुई खालको अवस्थाबाट यसलाई अङ्गीकार गरेको पाइन्छ। त्यसो त आधुनिक युगमा अमेरिका जस्तो ठाउँहरूमा, जापान जस्तो ठाउँहरूमा पनि जहाँ विज्ञानभन्दा अरू केही कुरा होइन भन्ने ठाउँहरूमा पनि अन्य खालका परम्परागत उपचार पद्धतिहरू नभएका होइनन्। छिमेकी मुलुक भारत र चीनकै सन्दर्भमा पनि हामीले हेर्ने हो भने त्यहाँ मेडिकल पद्धतिका साथसाथै यो परम्परागत पद्धतिहरू अहिले पनि आत्मसात गरेको विद्यमान परिस्थिति छ। त्यसकारणले यसका बारेमा हामी बृहत हिसाबले छलफल गर्न पनि सक्छौँ र एउटै निष्कर्षमा नपुग्ने अवस्था भए तापनि आज खास गरिकन यो नेपालको तामाङ समुदायको बिचमा यो झाँक्री जसलाई एउटा परम्परागत हिसाबले देवताको रूपमा
ग्रहण गर्ने प्रचलन अहिले पनि रहेको छ र त्यो प्रचलन अहिले संस्कारको रूपमा पनि रहेको छ। अघि यहाँ एकजना मेरा मित्र भन्दै हुनुहुन्थ्यो बिहान आज यो र्याली सुरु गर्नुभन्दा अगाडि झाँक्रीहरूलाई विधिवत रूपमा अगाडि बढाउनका लागि आफ्ना चेलीबेटीहरूले गर्नुपर्ने विधिवत कुराहरूले गर्दाखेरि पनि आज यति धेरै लामो समयसम्म हामी यहाँ रहनु परेको छ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो भनेको एउटा संस्कार हो र तामाङ समुदायमा हरेक हिसाबले चेली र माइतीको एउटा सम्बन्ध हाम्रा भाषाहरूमा पाइन्छ, हाम्रा संस्कृतिहरूमा पाइन्छ र हाम्रा वेशभूषाहरूमा पनि पाइन्छ। यसरी नेपाल 125 जात जातिको पहिचान भएको मुलुक, 125 जात जाति मध्ये 123 जात जातिले आफ्नो भाषाबाट सम्बोधन गर्न सक्ने नेपालीहरू, त्यही नेपालीहरूको भिडमा तामाङ जाति, त्यसमा पनि आज हामी बागमती प्रदेश जसलाई तामाङहरूले यो क्षेत्रलाई तामाङहरूको उद्गम स्थल र हाम्रो पहिचान बोकेको माटो भएको यो भूमि भनेर तामाङहरूले यसलाई तामसारी क्षेत्र पनि भनेर भन्ने गर्दछन्। नेवारहरूले जसरी यो नेवारको भूमि भनेर भन्ने गर्नुहुन्छ, तामाङहरूले पनि यो बागमती प्रदेशलाई आफ्नो भूमिको रूपमा अंगीकार गरेको पाइन्छ। र मलाई लाग्छ सायद म आज संसदको आकस्मिक बैठक, हिजोको बैठक आज सरेको कारणले मैले अगाडिको समयमा आउन सकिनँ। यसको लागि म आयोजकप्रति म क्षमा प्रार्थी पनि छु। तर म यहाँ के आग्रह गरिरहेको छु भने आज यहाँ प्रस्तुत भएका भोम्बो नृत्यहरू मलाई लाग्छ बागमती प्रदेशभित्र नै अधिकांश रहेको होला भन्ने मेरो अनुमान छ। र मैले यो बागमती प्रदेशभित्रको तामाङ समुदाय रहेको अधिकांश जिल्लाहरू प्रायः सबैसँग मैले घुम्ने अवसर प्राप्त गरेको छु। त्यहाँ मैले यो संस्कृतिलाई अवलम्बन गरेको मैले देखेको छु। त्यसकारण म आज खुसी व्यक्त गर्न चाहन्छु तामाङ समुदायभित्र प्रचलित अवस्थामा रहेको यो संस्कृतिलाई आज अझ कसरी संरक्षण गर्ने, यसको जगेर्ना कसरी गर्ने र यसलाई समृद्ध बनाउँदै कसरी जान सकिन्छ, सम्भवतः यो सम्मेलनमा भए बन्द सत्रभित्र वा यसको आन्तरिक बैठकमा यो बारेमा चर्चा हुनेछ। र म आज साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल तामाङ बोम्बो संरक्षण समाजलाई म आग्रह गर्न चाहन्छु, फेरि पनि संस्कृति सबै जाति, भाषा र समुदायको पहिचानसँग गाँसिएको हुन्छ। तर संस्कृतिलाई पहिचानको रूपमा आत्मसात गरिराख्दाखेरि हामीले अब अनावश्यक कुराहरूलाई हामीले बिस्तारै छोडेर आवश्यक कुराहरूलाई बढी महत्त्व दिएर संस्कारलाई पनि हामीले समृद्ध बनाउँदै जाने अवस्था सिर्जना गर्न सक्नुपर्दछ। म सम्झिरहेको छु, म तामाङ समुदायकै घरभित्र हुर्किएको, मामा घरबाट मैले आफ्नो बाल्यकाललाई अगाडि बढाएको कुरालाई आज मैले सम्झिरहेको छु। हिजो तामाङ जातिहरूले आफ्नो मृत्यु कर्ममा मान्छेको लास सँगसँगै यी तामाङहरू मासु र भात सँगै बसेर खान्छन् भनेर अन्य जातिहरूले छिसी दूर गर्ने त्यो अवस्था पनि थियो। आज पनि त्यो कुरा हाम्रो धर्म कर्मसँग जोडेर थुप्रै ठाउँहरूमा यो प्रचलन अहिले पनि छ। तर म आज तपाईँहरूलाई भन्न चाहन्छु,
विश्व सम्पदामा सूचीकृत रहेको बौद्धको अनुयायीहरूले बौद्ध धर्ममा लिप्त हुनका लागि उपासना गर्ने यो बौद्धनाथ क्षेत्र भित्रको भूमिमा आज खुम्बुहरूको अन्तर्राष्ट्रिय यो सम्मेलन तपाईहरुले आयोजना गरिराख्दाखेरि तपाईहरुलाई भनौँ यहाँ तामाङ जातिका थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरू अघि खड्गजी दाई तामाङ कल्याण पुँजीको दाई जानुभयो। सबै तामाङ भाषा भाषी जात जातिलाई संरक्षण गर्नका लागि खडा भएको बौद्धनाथ क्षेत्र विकास समितिको सदस्य सचिव यही हुनुहुन्छ। आज यहाँ हामी सहरी परिवेशमा गयौँ भनेर मात्र होइन, हामीले अंगीकार गर्ने संस्कृति त्यो हाम्रो जीवनका लागि उपयोगी पनि हुनु पर्यो र हामीले अंगीकार गर्ने संस्कृतिको बारेमा अर्को संस्कृति अंगीकार गर्ने मान्छेले हामीलाई कहीँ कतै हेलाहोचो गर्ने र व्यक्त गर्ने त्यस्तो अवस्था पनि सिर्जना गर्न हुँदैन। त्यसकारण आज हामीले चाहे हाम्रो जन्मका कर्महरूमा होस् वा मृत्युका कर्महरूमा होस् वा हामीले कर्म प्रदान गर्ने हाम्रा व्रतबन्ध हाम्रा बिहेबारीहरू हुन्, ती सबै कर्महरूमा अब हामीले समय सापेक्ष आफ्नो ऐतिहासिक परिचयलाई पनि नमासिने गरी नयाँ परिवेशबाट संसारलाई हामीले आफ्नो जाति भाषा धर्म र संस्कृतिको पहिचानलाई पनि उनीहरूको तुलनामा ठिम्याउन सक्ने गरी हामीले संस्कृतिलाई अहिलेको समय सापेक्ष हामीले परिवर्तन गर्न पनि पर्छ कि यो बारेमा पनि तपाईहरुले सोच्नुहुनेछ भन्ने लाग्दछ। मैले यहाँ मञ्चमा देखिरहेको छु साह्रै नै तामाङ जातिको, तामाङ भाषाको, तामाङ संस्कृतिको बारेमा विभिन्न क्षेत्रबाट, राजनीतिबाट, साहित्यको क्षेत्रबाट, कलाको क्षेत्रबाट आफ्नो बौद्धिकतालाई अगाडि सारिराख्नु हुने यहाँ मैले थुप्रै साथीहरू देखिरहेको छु। सरोज मोहन मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँले यो विषयमा कलमहरू थुप्रै चलाइराख्नु भएको छ। अन्य थुप्रै यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, म सबैको नाम लिएर समय खर्च गर्न चाहन्न, तर अब हामीले अंगीकार गर्ने हाम्रा धर्म, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा जीवनका लागि अति उपयोगी बनाउनका लागि के गर्नुपर्छ हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। नेपाल फेरि पनि विश्वले चिन्ने भएको आदिवासी जनजातिहरूको भूमि भनेर चिन्छन्, तर आदिवासी जनजातिहरूले हामीले प्रयोग गर्ने हाम्रा लवाईहरू, हाम्रा खवाईहरू, हाम्रा जीवनशैलीहरू, हाम्रा जीवन पद्धतिहरू टाढैदेखि विदेशीले क्यामेरामा कैद गर्ने गरी आउने परिवेश हामीले तयार गर्नुपर्छ। हामीले लगाउने हाम्रा वेशभूषाहरू म आज पनि आग्रह गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि एउटा तामाङ जातिकै एउटा संस्थाको साधारण सभामा मैले गएर आएर त्यहाँ पनि भने आज नेपाल तामाङ बहु संरक्षण समाजले कार्यक्रम आयोजना गर्दा देखाउनका लागि होइन, आत्मसात गर्नका लागि हामीले हाम्रा वेशभूषाहरूलाई हामीले कसरी प्रचार प्रसार गर्ने त्यो कुराको पनि महत्त्व छ। मलाई थाहा छैन आज हामीले तामाङ समुदायको हितको लागि कुराकानी गरिराख्दाखेरि हामीले खानेकुरा के खान्छौँ, त्यही पार्टी प्यालेसमा पस्ने अनि देश विदेश घुमेर आएर देखेका खानेकुरा खाने होइन, किनभने अब त अलि त्यस्तो खानेकुरा खायो भने मात्रै ठुलो भइन्छ भन्ने, अनि आफ्नो वेशभूषा लगाउँदाखेरि अब जिउमा धेरै समयसम्म बस्नै नसक्ने, घोज्ने, यदि त्यस्तो हो भने हामीले हाम्रो पहिचानलाई जोगाउन सक्दैनौँ। म यो अहिले अन्तर्राष्ट्रिय बोम्बोहरूको यो सम्मेलन हुँदाखेरि म त्यतातिर पनि आग्रह गर्न चाहन्छु, खास गरिकन बोम्बोहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले भनिदिनु भयो भने धेरै अबोध मान्छेहरूले त हो भनेर विश्वास पनि गर्छन् अरूले भनेको भन्दा। अब आज त बोम्बोहरू
हिजो जस्तो नपढेका मान्छे मात्रै छैनन्, पढेका आइए बिए एमए पढेका। मैले आज नाम बिर्सेँ, एक ठाउँमा भन्दै थियो साइन्स पढेको एकजना मान्छे पनि यो झाँक्री विद्यामा लाग्नु भएको कुन जिल्लाको हो, मैले आज ठ्याक्कै प्रसङ्ग बिर्सेँ। त्यस्तो पनि गरिरहेछ भनेको अब तपाईँहरूलाई जसरी आम तामाङ समुदायको जनताहरूले एउटा देउता समान मानेर तपाईँहरूको उपासना गर्दाखेरि वा तपाईँहरूको आराधना गर्दाखेरि वा तपाईँहरूको नजिक गएर स्पर्श मात्रै गर्न पाउँदाखेरि पनि हाम्रो केही समस्याको समाधान हुन्छ भन्ने ती आम नागरिकलाई हामीले राम्रा कुराहरूको शिक्षा दीक्षा दिनुपर्छ। र म आग्रह गर्न चाहन्छु, भम्बोहरूले आफ्नो विद्या अनुसार तपाईँहरूले जे गर्नुहुन्छ त्यो खास गरेर स्वास्थ्यको क्षेत्रमा छँदैछ, तपाईँहरूले त्यसबाट आफ्नो जीविकोपार्जन पनि गर्नुभएकै छ। अब म आग्रह गर्न चाहन्छु, अब भम्बोहरूले पनि आफ्नो विद्यामा यो मुलुकलाई अगाडि बढाउनका लागि कसरी हाम्रा संस्कारलाई, हाम्रा भाषालाई, हाम्रा धर्मलाई कसरी नयाँ परिवेशमा ढाल्दै अगाडि बढ्न सकिन्छ र तामाङ समुदायका मान्छेहरूले पनि अब यो मुलुक बनाउने भनेको फेरि पनि शासन चलाउने बागडोर सम्हालेका मान्छेहरू क्षेत्रीमाल मात्रै हुन्, हामीले गर्ने होइन, हामीलाई पछाडि पारेको जाति हो भनेर हुँदैन। हामीले पनि अन्य जाति समुदायसँग प्रतिस्पर्धा गरेर तामाङहरूले पनि कम्तीमा पनि तामसालिन त बनाउन सक्छ। यस्तो मान्यतालाई अगाडि बढाउनका लागि भम्बोहरूले बिस्तारै बिस्तारै उपचार पद्धतिसँग त्यो पद्धतिलाई मिसाएर अगाडि बढ्यौँ भने मलाई लाग्छ तामाङ जातिका मान्छेहरू पनि अब पढे लेखेका मान्छेहरू धेरै भइसके, विद्वानहरू धेरै भइसके। तर हाम्रो देशको विडम्बना के छ भने हाम्रो देश गरिब छ, यहाँ भने जस्तो रोजगारी पाउन नसक्दाखेरि पढ्ने नाममा वा रोजगारी पाउने नाममा अलिकति धन भएका र अलिकति बुद्धि भएका मान्छे विदेश जाने अनि अरू बाँकी भएका नेपालमा बस्ने, अनि नेपाल चाहिँ बनाएन भनेर अमेरिकाबाट फेसबुक चलाउने, यसरी हुँदैन। त्यसकारण मैले आजको सन्दर्भमा भम्बोहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले जसरी आम जनतालाई एउटा विश्वास दिन सक्नुहुन्छ, कम्तीमा पनि तपाईँहरूलाई विश्वास गर्ने त्यो समुदायमा नेपाललाई अब आर्थिक प्रगतिमा अगाडि बढाउनका लागि, निर्माण र विकासमा अगाडि बढाउनका लागि तपाईँहरूले विद्या दिइराख्दाखेरि कुन चाहिँ एउटा कुनाबाट तपाईँहरूले त्यसलाई मिसाएर आम जनतालाई त्यतातिर लाग्नका लागि पनि प्रेरित गर्न सक्नुहुन्छ। आखिर संस्कार भनेको त, संस्कृति भनेको त अंगीकार गर्दै जाँदा सहज जे भन्छ त्यही कुरा लिने त रहेछ। त्यसकारण म यो अन्तर्राष्ट्रिय सम्मेलनमा तपाईँहरूलाई म यो पनि सुझाव राख्दै फेरि पनि यो नेपाल तामाङ भम्बो संरक्षण समाजले नेपाल भ्रमण वर्ष 2020लाई पनि मध्यनजर राखेर आज यो जुन सम्मेलन गर्नुभएको छ, म बौद्धनाथ क्षेत्र विकास समितिको यहाँ सदस्य सचिवको म ध्यान आकर्षण गराउन चाहन्छु कि उहाँहरूले भ्रमण वर्षको सन्दर्भमा निकै सांस्कृतिक झाँकीहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। अब कुनै दिन यी भम्बोहरूलाई पनि देखाएर विदेशी पर्यटकहरूलाई प्रभाव पार्ने, उनीहरूलाई मनोरञ्जन दिने र देशबाट हामीले आर्थिक उपार्जन गर्ने त्यो सन्दर्भमा बौद्धनाथ क्षेत्र विकास समितिले सोचेकै होला भन्ने लाग्छ मलाई। र भम्बोहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आज अन्तर्राष्ट्रिय सम्मेलन गर्नुभएको छ, एउटा विशेष कार्यक्रम बौद्धनाथ क्षेत्र विकास समितिसँग हातेमालो गरेर अथवा अरू सङ्घ संस्थासँग हातेमालो गरेर तपाईँहरू अगाडि जाने परिस्थिति भयो भने त्यसका लागि आवश्यक सरसहयोग गर्ने वा संयोजन गर्नका लागि म पनि यो क्षेत्रको प्रतिनिधि हिसाबले म लाग्नेछु। तपाईँहरूलाई म त्यतातिर पनि म आग्रह गर्न चाहन्छु। र अन्त्यमा यो नेपाल तामाङ भम्बो संरक्षण समाज मलाई अर्जुनजीले यति धेरै आग्रह गर्नुभयो र आफ्नो निर्वाचन क्षेत्रभित्र त्यो पनि म आफै पनि
समावेश भएको एउटा जातीय समुदायको एउटा यस्तो अन्तर्राष्ट्रिय सम्मेलन, अन्तर्राष्ट्रिय शब्दले गरिमा आफैमा बढेको छ। यस्तो सम्मेलन हाम्रै निर्वाचन क्षेत्रको बौद्धको यो बुद्धको उपासना गर्ने पवित्र भूमिमा आयोजना गरिदिनु भएकोमा पनि म उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र तामाङ जातिको एउटा संस्कारको रूपमा रहेको यो मोमो संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा परिचय गराउनका लागि हाम्रै ठाउँमा यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिँदै मलाई यो गरिमामय कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा मलाई बोलाएर यहाँ उभिने र आफ्नो विचार पनि राखिने अवसर प्रदान गर्नुभएकोमा म तपाईँहरू आयोजकहरूलाई हृदयदेखि नै म आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। झाँकी टुङ्ग्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु नेपाल तामाङ घेबुङका केन्द्रीय सदस्य
म धेरै कुरा गरिरहनु जरुरी छैन। बोल्नु के हो, बोल्नु किन आएको भन्ने कुरा बोल्नु हो। साँच्चीकै बोल्नु धातु गर्नेदेखि लिएर कुल पुजारी गर्ने बोल्नु हो। कुल पूजा विशेष गरी कुल पूजा गर्ने पनि बोल्नु हो। दशकर्म काटे पनि बोल्नु हो र धातु गर्ने पनि बोल्नु हो। पूजाको काम गर्ने पनि बोल्नु हो। प्रकृतिको पूजा गर्ने पनि बोल्नु हो। सारा समाजको देवी देवताको पूजा गर्ने पनि बोल्नु हो र मठ मन्दिरको पूजा गर्ने पनि बोल्नु हो। धानहरू जडीबुटीहरू ल्याएर बिरामीले उपचार गर्ने पनि बोल्नु नै हो। भन्दाखेरि यो सन्दर्भमा हामीले यो बोल्नुपर्को हाम्रो तामाङहरूको संस्कार र संस्कृति संरक्षण गर्ने उद्देश्यले नेपालको भ्रमण वर्ष 2020लाई यो पुर्याउने उद्देश्यले हामीले यो आयोजना गरेको प्रथम ऐतिहासिक वनभोज झाँक्री सम्मेलन गरेका हौँ। त्यसले गर्दाखेरि यहाँ सबैजना उपस्थित हुनुभयो। यहाँ सबैले धन्यवाद दिन चाहन्छु पत्रकार मित्रहरूलाई र यहाँ उपस्थित भएको बुबामुमा दाजुभाइ तथा दिदीबहिनीहरूमा र मुरी धन्यवाद दिन चाहन्छु। विशेष सहयोग गर्ने बौद्धनाथ क्षेत्र विकास समितिका सम्पूर्ण टिमलाई र बौद्ध तामाङ कल्याणमुखीका परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको विशेष गरी सहयोग गर्ने स्थापना कालदेखि हाम्रो यसका अहिलेसम्म सहयोग गर्दै आउँदा संयोजक कार्यक्रम संयोजक चन्द्रजित मोक्तानजीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम फेरि यसै प्रयोजनमा आउने गरी आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र यहाँ गरिमामय अमूल्य समयलाई व्यतीत गर्दै पाल्नुभएका हाम्रो माननीय प्रमुख अतिथि कृष्ण राईजीलाई पनि मुरी धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।